नमस्ते, म देवीलाल सुनार, बोलपुर उद्योग वाणिज्य संघको यो कार्तिक 3 गते हुने निर्वाचनमा लोकतान्त्रिक समावेशी प्यानलको कोषाध्यक्षबाट चाहिँ उम्मेदवारबाट चाहिँ उम्मेदवारी दिएको छु र विशेष गरेर यो आउँदो यो विजयादशमी 2081 अनि शुभ दीपावली र चाहिँ छठ पर्वको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य संघको चुनाव नजिकै गर्दा हामी एउटा चुनावमा चाहिँ होमिएका छौँ र चाहिँ हाम्रो उद्देश्य भनेको कोहलपुर उद्योग वाणिज्य संघलाई एउटा विगतका दिनभन्दा पनि अब आउँदा दिनहरूमा चाहिँ सम्पूर्ण व्यापार व्यवसायहरूको हक हितको निम्ति पक्कै पनि चाहिँ हामीले उहाँहरूको आवश्यकता उहाँको इच्छा आकाङ्क्षा अनुसार चाहिँ यस प्यानलले चाहिँ काम गर्नेछ भन्ने चाहिँ आशा लिएको छु र भोलिका दिनमा यस उद्योग वाणिज्य संघले विगतमा भए गरेका छुटेका कामहरूलाई चाहिँ पुनर्ताजगीका रूपमा चाहिँ पक्कै पनि लिनेछौँ। जस्तै खुल्ला सिमाना, त्यसपछि अत्यधिक व्यवसायीहरूलाई चाहिँ लाग्ने कर, घर बहाल करका कुराहरू, घर बहाल सम्झौताका कुराहरू छन्। यसलाई चाहिँ पक्कै पनि चाहिँ यो नयाँ आउने कार्य समितिले चाहिँ पूर्ण रूपले चाहिँ यसप्रति चाहिँ कार्य गर्नेछ भन्ने आशा लिएको छु। विशेष गरेर कोहलपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ धेरै वर्षसम्म चाहिँ अब यो आर्थिक कारोबारमा चाहिँ कहीँ घोटाला भए, कहीँ केही भए, धेरै चाहिँ अब आर्थिकका कुराहरू चाहिँ पटक पटक जोडिने भएको कारणले गर्दाखेरि आगामी दिनमा म सहकोषाध्यक्षको रूपमा चाहिँ आउँदै गर्दा पक्कै पनि पारदर्शिताको रूपमा चाहिँ यसलाई चाहिँ सबै व्यवसायहरूलाई चाहिँ पक्कै पनि चाहिँ यी कुराहरूबाट चाहिँ एकदम सबल रूपमा चाहिँ अगाडि बढाउनेछु भन्ने आशा लिएको छु। तपाईँको विचारमा चाहिँ होइन अहिले सङ्घको मुख्य आर्थिक चुनौतीहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? विशेष गरेर अब उद्योग वाणिज्य सङ्घमा चाहिँ आर्थिक भित्रिने एउटा मात्रै चाहिँ माध्यम छ, त्यो हो चाहिँ हामीहरूले व्यवसायबाट लिने चाहिँ थोरै मात्राका करहरू मात्रै हो र चाहिँ अन्य कुनै पनि स्रोत छैन। यही चाहिँ व्यापार महोत्सवहरूमा चाहिँ व्यापार मेलामा चाहिँ आउने चाहिँ केही हदसम्मको रकम मात्रै रहेको छ, अन्यथा अरू ठाउँबाट चाहिँ पक्कै पनि यसबाट चाहिँ हामीले आर्थिक सङ्कलन गर्ने अरू कुनै चाहिँ ठाउँ छैन। तपाईँले यी चुनौतीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी लिनुहुन्छ आगामी दिनमा, आउने दिनमा? अब यो उद्योग वाणिज्य सङ्घमा सायदै मलाई लाग्छ विगतका धेरै वर्षदेखि चाहिँ म पनि यस क्षेत्रमा सङ्घमा चाहिँ आबद्ध रहेको छु र मेला महोत्सवमा पनि चाहिँ मैले पूर्ण रूपमा चाहिँ सहयोग गर्दै मैले चाहिँ सांस्कृतिक फाँट सम्हाल्दै गर्दा मैले चाहिँ अब यसमा पनि मेरो चाहिँ धेरै योगदान छ, पसिना बगाएको छु र चाहिँ धेरै ठाउँमा चाहिँ यसलाई चाहिँ उद्योग वाणिज्य बलियो हुनुपर्छ, दह्रो हुनुपर्छ। यहाँका व्यवसायहरूलाई चाहिँ कुनै पनि समस्या परेका छन् भने यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, यसलाई चाहिँ हामीले चिर्नुपर्छ, कुनै पनि व्यवसाय सरल रूपमा चाहिँ व्यवसाय गर्न पाउनुपर्छ र खुल्ला सिमाना नेपालगञ्जदेखि लिएर चाहिँ थुप्रै किसिमका चाहिँ कोहलपुरका चाहिँ व्यवसायहरूलाई समस्या पर्दै आएको सर्वविदितै छ। तर पनि हामीले चाहिँ के हो भने अब आउने दिनहरूमा चाहिँ कसरी कोहलपुर क्षेत्रका व्यवसायहरूलाई चाहिँ एकदम विशेष ग्राह्यताका साथ पक्कै पनि चाहिँ सर्वसुलभ तरिकाले चाहिँ व्यवसाय गर्न पाउनुपर्छ, सहज रूपमा चाहिँ व्यवसाय गर्न पाउनुपर्छ भन्ने चाहिँ उद्देश्य लिएर चाहिँ अहिले म पनि अब यो उद्योग वाणिज्य सङ्घमा चाहिँ म पनि चाहिँ सहकोषाध्यक्षको रूपमा चाहिँ पक्कै पनि म चाहिँ आएर यस ठाउँमा चाहिँ केही गर्छु भन्ने मेरो अभिलाषा। तपाईँले सङ्घको वित्तीय अवस्थाको बारेमा कस्तो विश्लेषण गर्नुहुन्छ अहिलेको अवस्थामा? अब वित्तीय अवस्था हेर्ने भनेपछि कोहलपुर उद्योग वाणिज्य सङ्घमा अर्को स्रोत केही पनि छैन र चाहिँ विशेष गरेर व्यवसायबाट उठाउने चाहिँ अब कर एकदम न्यूनतम कर र चाहिँ यही व्यापार व्यवसायबाट चाहिँ हुने अलिअलि चाहिँ थोरै भए पनि चाहिँ हामीले सङ्कलन गरेका रकमहरू र चाहिँ यो जुन व्यापार मेला लगाइएको हुन्छ यसबाट चाहिँ उठेका केही रकमहरू मात्रै हुन्छ, यसलाई चाहिँ सही सदुपयोग होस्। जस्तै हामीले चाहिँ अहिले पूर्णतया चाहिँ यो उद्योग वाणिज्य सङ्घको चाहिँ भवन निर्माण गरेका छौँ, यसको आधार पनि त्यो नै हो र यी आउँदा दिनहरूमा चाहिँ यो पक्कै पनि चाहिँ कोहलपुरमा रहेको उद्योग वाणिज्य सङ्घ
आर्थिक रूप में सबल रहने भाई आशा लिखे अभी तब चुनावी माहौल में बजारी घर पचल दैलो में एकदम लगी पर्न गई व्यापारी को धारणा के तभी प्रतिक्रिया के दूध सुझाव कस्त दि अब पक्की आशा लिनुभएको छ व्यवसायीहरुले यो टिम बलियो छ पक्कै पनि यो टिम मा चाहिँ केही गर्छन् भन्ने चाहिँ उम्मेदवारहरु चाहिँ देखिएका छन् त्यस्ता अनुहार चाहिँ यस प्यानल मा छन् भन्ने चाहिँ उहाँहरुले बुझ्नु भएको छ र पक्कै पनि हामीहरुलाई चाहिँ अग्रिम शुभकामना समेत पनि दिनुभएको छ ल बधाई छ भनेर पनि दिइसक्नु भएको छ पक्कै पनि उहाँहरुको हामीलाई विजय पश्चात उहाँहरुलाई चाहिँ सुझाव सल्लाह रही अब वहाँ का जी आकांक्षा वहाँ चाहे कुछ वहाँसंग हमें सहकार करें मत्र हमें यह उद्योग वाणिज्य संघला अगड़ी बढ़ाने बाचा गद धेरै कुराहरु अब विभिन्न उम्मेदवारी साथीहरुसँग आइसकेका छन् र चाहिँ मैले पनि अब अंतिम में हैन सबभन्दा चाहिँ राम्रो काम गर्ने टिम कुन छ यसमा सक्षम व्यक्ति को छ र चाहिँ कुन व्यक्तिलाई चाहिँ दिदा उद्योग वाणिज्य संघ बलियो हुन्छ उद्योग वाणिज्य संघमा चाहिँ नेतृत्व गर्दै गर्दा सम्पूर्ण व्यवसायहरुलाई चाहिँ एकदमै सहजता केही गर्छ भन्ने चाहिँ लागेको छ उहाँहरुलाई भनेपछि पक्कै पनि चाहिँ हामीहरुलाई मत दिएर चाहिँ अत्यधिक मत दिएर चाहिँ हामीलाई विजय बनाउनुस् पक्क पनि यहाँहरुको सुझाव सल्लाह र सहयोगको अपेक्षा पनि गर्दै हामीहरुलाई पुनः भोट दिई विजय बनाउनु हुनेछ भन्ने आशा गरेको छु धन्यवाद।